कसैलाई पनि भित्र छिराउने बित्तिकै यो पार्टीसँग एकीकृत हुनैपर्छ भन्ने भावना जगाइहालोस्, जसले मनोविज्ञान सृष्टि गरोस्। खुसी लागेको छ तपाईहरु लामो आफ्नो क्यारियरमा राजनीतिक यात्रामा अनेकौं अनुभवहरू बटुल्दै तर आदर्शप्रति निष्ठावान हुँदै कम्युनिस्ट आन्दोलनप्रति समर्पित हुँदै अगाडि बढिरहनु भएको छ। मान्छे जब कुनै आन्दोलनमा जुट्छ, कुनै पार्टीमा जब एकताबद्ध हुन्छ, ऊ केही आदर्श पछ्याउनका लागि, केही समाजको निम्ति गर्नका लागि एउटा भावना बोकेर, एउटा संकल्प बोकेर ऊ अगाडि बढ्न खोज्दछ। र जसमा त्यो भावना हुन्छ, जो त्यो भावना पवित्र भावनाले ओतप्रोत हुन्छ, त्यो समाजको निम्ति उपयोगी हुन्छ। र समाजको निम्ति उपयोगी भएका व्यक्तिहरू नै सबैको प्यारो पनि हुन्छ। समाजले खोज्छ, राजनीतिले खोज्छ र जनताले खोज्छ। उसको एउटा प्रतिष्ठा हुन्छ, उसको एउटा व्यक्तित्व पनि हुन्छ। व्यक्तित्व नभएको र आकर्षण नभएको र गौरव गर्ने लायक कुनै पनि काम नगरेको स्थितिमा त्यस्ता मान्छेहरू इतिहासमा बिलाएर जान्छ। तपाईहरुले ज्यानको जोखिम मोलेर राजनीतिक यात्रामा आफूलाई हुनुभयो र हामी सबैले त्यही पनि गरेका। तपाईले अलि ढिलो गर्नुभयो, हामीले अलि पहिले गर्यौं। हामीभन्दा पहिले पुराना पिढीकाहरूले त्योभन्दा पहिले गर्नुभयो। आजको दिन कस्तो दिन पनि पर्यो भन्दाखेरि कम्युनिस्ट पार्टीका एउटा पुराना योद्धा पुष्पलाल स्मृति प्रतिष्ठानका हाम्रा वरिष्ठ उपाध्यक्ष लक्ष्मी भक्त उपाध्याय 93 वर्षको उमेरमा उहाँको हिजो राति निधन भयो र आज उहाँको दाह संस्कार भएको छ। म सबैभन्दा पहिले उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारजन प्रति गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट र सँगै पुष्पलाल स्मृति प्रतिष्ठानको अध्यक्षको हैसियतमा त्यस प्रतिष्ठानको तर्फबाट समेत आज बिहान म त्यहाँ पुगेँ, आर्यघाटमा गएँ, उहाँको पार्थिव शरीरमा झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेर अन्तिम विदाई गरेर म फर्केँ। मान्छेको जीवन सधैँभरि यो भौतिक शरीर अमर अजर अमर रहने होइन। भौतिक शरीर त जान्छ तर उसको योगदान भनेको अजर अमर रहन्छ। उसले खेलेको भूमिका सबैले सम्झिरहेका हुन्छ। राम्रो भूमिका खेलेका छन्, त्यसको उच्च प्रशंसा हुन्छ। त्यसलाई पछ्याउनेहरूको एउटा जमात तयार हुन्छ। भूमिका राम्रो खेलेका छैनन् भने संसारले कहिले पनि सम्झिँदैन। सम्झिहाल्यो भने सकारात्मक रूपमा होइन, नकारात्मक रूपमा पनि सम्झिन्छ। तर लक्ष्मी भक्त उपाध्याय अन्तिम बेलासम्म उहाँले कम्युनिस्ट पार्टीलाई त्याग्नु भएन, कम्युनिस्ट सिद्धान्तलाई छोड्नु भएन। अशक्त शरीर हुँदा हुँदै पनि उहाँ संगठनमा क्रियाशील नै भइरहनु भयो। त्यस्तो हामी मध्ये कतिले गर्न सकौँला भन्न सकिँदैन। 90 वर्ष 93 वर्षसम्म पनि पार्टीकै चिन्ता, आन्दोलनकै चिन्ता र त्यसका गतिविधिमा सहभागिताको निम्ति हुटहुटी चाहना, गाडी चढ्न पनि गाह्रो, भर्याङ उक्लिन पनि गाह्रो। तर त्यसका बावजुद पनि, त्यसका अलावा पनि
एउटा मान्छेको आदत लत भन्छ। नराम्रो लत लाग्नु हुँदैन, तर राम्रो आदत विकास गर्नुपर्छ। त्यसो हुनाले उहाँबाट नयाँ पिँढीले प्रेरणा प्राप्त गरोस्, उहाँको स्मृति हामी सबैको निम्ति सधैँभरि ताजा भइरहोस्। उहाँले आफ्नो जीवनमा निर्वाह गर्नुभएका भूमिकाहरू, खेल्नुभएका भूमिकाहरूलाई अब लिपिबद्ध गरेर स्मारिकामा प्रकाशित गर्ने काम होस् र त्यसको निम्ति हाम्रो पुष्पलाल स्मृति प्रतिष्ठानको तर्फबाट पनि खेल्नुपर्ने, पहल गर्नुपर्ने कुराहरू पनि होस्, पार्टीबाट पनि गर्नुपर्ने कुराहरू होस् र परिवारजनले पनि त्यसमा ध्यान दिउन् भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। त्यसो हुनाले पुराना पिँढीका मानिसहरूले आफ्नो समयमा कति अप्ठ्यारो थियो होला त्यो समय। मान्छे एउटा मान्छे गर्नुपर्ने स्थिति बन्थ्यो, एउटा मान्छे टिप्नुपर्ने स्थिति बन्थ्यो, मान्छे नै भेला पर्दैनथे। त्यो अवस्थामा पनि आँट गर्ने मान्छेहरू देखिए। त्यसमा पनि विचार गर्नुहोस्, गङ्गालाललाई राणा शासकले गोली हाने हत्या गरे। गङ्गालालको भाइ पुष्पलाल दाजु शहीद भएका छन्, मरेका छन्, प्राण लिएको छ, तर भाइ अघि बढ्न होमिएका छन्। उहाँ सँगसँगै योद्धाहरू अगाडि बढेका छन्, अरूहरू पनि लाम लागेका छन् र यो लाम लाग्नेहरूको पंक्ति बढ्दै बढ्दै फैलिँदै गएको छ। नेपालको यो उर्वरा भूमिमा कम्युनिस्ट आन्दोलनको बिउ फस्टाउँदै गएको छ। कम्युनिस्ट आन्दोलनले फल दिँदै गएको पनि छ र कम्युनिस्ट आन्दोलनले दिएको फल जनताले उपभोग पनि गरेका छन्। हामीले चाहे 2051 सालमा पहिलोचोटि संसदमा ठुलो पार्टी बन्ने अवसर पाइसकेपछि गठन गरेको सरकारले जनताकै समस्यालाई केन्द्रबिन्दुमा राखेको थियो, जनताकै पीर मार्गलाई केन्द्रबिन्दुमा राखे राम्रो सुरुवात गर्यो। बिगिनिङ द मर्निङ शोज द डे भन्छ। बिहानले दिन कस्तो हुन्छ भने बताउँछ र बिगिनिङ राम्रो छ भने एन्ड पनि राम्रो हुन्छ। एन्ड राम्रो भएपछि त राम्रो समय त भइ नै हाल्यो। जहिले पनि सुरुवात राम्रो हुनुपर्दछ। अहिले नै हेर्नुहोस्, हामी चुनावमा होमिएका छौँ। चुनावमा होमिएका छौँ। वैशाख 30 गते स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो चुनावको निम्ति नोमिनेसन फाइल, मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका, नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई, हामीले अगाडि सारेको चिन्ह, कलम चिन्ह त्यो बोक्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विजयको झण्डा फहराउँदै उनीहरू अगाडि बढ्ने। मैले विजयीहरू प्रतिस्पर्धा गर्न कसैले आँट गरेन। उहाँलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यस्तै विजयको सुरुवात हामीले गरेका थियौँ राष्ट्रिय सभाको चुनावमा। कलम चिन्ह बोकेर स्वतन्त्र उम्मेदवार भएर हाम्रो उम्मेदवार विजयी हुनुभएको थियो। त्यसपछिको राष्ट्रिय सभाको चुनावमा हामीले अर्को 5 वटा सिट हासिल गर्यौं। विजयको अर्को झण्डा फहरायौं। अब विजयको अब झण्डा फहराउनु पर्ने बेला आएको छ। यसको निम्ति तपाईँ हाम्रो मेहनत चाहिन्छ।
उम्मेदवारीको बारेमा तलमाथि होला भएको होला कतिपय ठाउँहरूमा, हाम्रा दुखैसाहरू होला, हाम्रा आलोचना पनि होला, हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति। त्यो आफ्नो ठाउँमा हामी विवेचना गरौँला, त्यस्तो गर्नु हुँदैन पनि भनौँला, अहङ्कार नराख्नु पर्ने हो पनि भनौँला, वस्तुनिष्ठ भएर चल्नु पर्दछ भने पनि हामी पनि भनौँला, अरूले पनि भन्ला। धेरै व्यक्तिवादिता हुर्कियो पनि भन्ने विश्लेषण होला। प्रत्येक व्यक्तिले आफूलाई केन्द्रबिन्दुमा राखेर नै अनि परिस्थितिको विश्लेषण र मूल्याङ्कन गरेका छन् भन्ने पनि होला। त्यसको हामी समीक्षा गर्दै जाउँ। तर हामी खास गरिकन के चाहन्छौँ भने म होइन, यो हामी भन्ने भावनाका साथ, आफू होइन, हाम्रो ध्येय र उद्देश्यलाई हासिल गर्ने काममा सफलता पाउने सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। तब नै हामी कम्युनिस्ट हुने कुराको कुनै अर्थ छ। तब नै हामीले सर्वहारा बल्कीय राजनीति अंगीकार गर्ने कुराको कुनै अर्थ रहन्छ। तब नै पुँजीवाद भन्दा भिन्न, सामन्तवाद भन्दा भिन्न, सर्वहारा क्रान्तिकारी दृष्टिकोण अवलम्बन गरेको कम्युनिस्ट र क्रान्तिकारी हुने कुराको कुनै अर्थ रहन्छ। त्यसो हुनाले हामी एउटा नयाँ पार्टी, नयाँ संकल्पका साथ निर्माण गर्ने, विद्रोहबाट निर्माण गर्ने हामी निर्णयमा पुगेका हौँ। र जुन पार्टी हामीले बनायौँ त्यो पुरानो पार्टी सबै हिसाबले कुहिने अवस्थामा पुग्यो। कुहिने, दक्षिणपन्थी भाषामा भाषिने, व्यक्तिवादको अत्यन्तै दलदलमा धस्ने र सबै हिसाबले कम्युनिस्ट आदर्शलाई परित्याग गर्ने स्थितिमा पुगिसकेपछि हामीले कम्युनिस्ट सिद्धान्तको रक्षा गर्न, आन्दोलनलाई जोगाउन, आदर्शलाई साकार पार्न, क्रान्तिकारी स्पिरिटलाई जोगाउँदै अघि बढ्न र नेपाली समाजको आमूल परिवर्तन गर्ने उद्देश्यलाई पूरा गर्नका लागि हामीले नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको निर्माण गर्यौँ। त्यो निर्माण गरेको, त्यो पार्टीको निर्माण गरेको 8 महिना भएको छ। र यो 8 महिनाको यो अवधिभित्र हामीले धेरै सफलता हासिल गरेका छौँ। हुन त यो पार्टी नामको हिसाबले नयाँ, तर इतिहासको हिसाबले 6 सालमा बनेको पार्टीको निरन्तरता मूल्य हो। यो पुष्पलालको पार्टीको विरासत, उहाँको विरासत हामीले बोकेका छौँ। कम्युनिस्ट आन्दोलनको झण्डा हामीले बोकेका छौँ। पुराना योद्धाहरू हामीसँग हुनुहुन्छ, इमानदार कर्मठ व्यक्तिहरू हामीसँग हुनुहुन्छ। यसमा हामीलाई गौरवबोध पनि छ। तर त्यो हामीले नै बनाएको पार्टीलाई कसैले कब्जा गरिसकेपछि, तर निजी एउटा प्राइभेट लिमिटेड कम्पनीमा त्यसलाई परिणत गरिसकेपछि, त्यहाँ बस्नै नसक्ने अवस्था बनिसकेपछि, कानुनी अडचनहरू त्यहाँ देखा परिसकेपछि हामी बाध्य हुनु पर्यो र हामीले नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको नाउँमा विद्रोह गरेर अर्को पार्टी खडा गर्नु पर्यो। वैधानिक मान्यता प्राप्त गरेर, यतिकै होइन बाटामा हिँड्दा हिँड्दै वैधानिक मान्यता हासिल गरेर हामी निर्वाचन आयोगबाट कानुनी हिसाबले संसदमा हाम्रो उपस्थितिलाई स्वीकार गरेर जुन हिसाबले हाम्रो पार्टी अगाडि बढेको छ, यो पार्टीको हामीले निरन्तरतालाई अझ सशक्त बनाएर लानुपर्छ। अझ सशक्त बनाउनका लागि पार्टी निर्माणको काम तब गतिले प्राप्त गर्छ जब हामी जनताको माझमा गएको बेलामा जनताबाट समर्थन प्राप्त गर्छ। र जनताबाट प्राप्त गर्ने समर्थन सचेत जनताले बुझेर मत दिन्छ, असचेत जनतालाई भ्रमबाट मुक्त गर्न सक्दछ, अलमलमा जनतालाई पर्नबाट रोक्न सक्दछ। हो त्यसैको निम्ति नै राजनीतिको आवश्यकता पर्छ। जनताको घर दैलोमा जानुपर्ने आवश्यकता पर्छ। घर घरमा पुगेर जनतालाई प्रश्न पार्नु पर्दछ कि वास्तवमा हाम्रो पार्टी टेस्टेड पार्टी हो,
व्यवहारमा, आन्दोलनको मैदानमा, अप्ठ्याराको बेलामा यो खरो उत्रिएको पार्टी हो। यो नयाँ जाँच्नुपर्ने पार्टी होइन। कतिपय नयाँ नयाँ मान्छेहरू देखा पर्छन्, मान्छेलाई भ्रम पर्छ, तर केही महिना बितेको हुँदैन उनले आफ्नो वास्तविक चरित्र देखाउन पुग्दछ। तर हामीले बहुत लामो इतिहासको चरण पार गरेका छौँ र ती प्रत्येक अग्नि परीक्षामा उत्तीर्ण भएका छौँ। ती प्रत्येक अग्नि परीक्षामा उत्तीर्ण भएकोमा गौरव बोध गर्नुपर्दछ। त्यो गौरव बोध गरेर अगाडि बढ्न सक्यौँ भने आत्मविश्वास पलाउँछ। आत्मविश्वास पलायो भने त्यसले शक्ति दिन्छ र शक्ति हामीसँग भइसकेपछि त्यसले गति प्रदान गर्दछ र त्यो गतिले हामीलाई सबैतिर खट्नका लागि प्रेरित गर्छ। जनताको माझमा जानका लागि, घर दैलोमा पुग्नका लागि, प्रतिद्वन्दीसँग मुकाबला गर्नका लागि, उनले फैलाइने भ्रमलाई चिर्नका लागि, आफ्ना कुराहरूलाई जनताले बुझ्ने गरी पुर्याउनका लागि हामीलाई प्रेरित गर्छ। त्यसो हुनाले तपाईँहरूको पनि परीक्षा सुरु हुन्छ। 77 जिल्ला सबै पालिकाहरूमा 753 वटा पालिकाहरूमा 6743 वटा वडाहरूमा हामीले पुग्न सक्नुपर्छ। ती प्रत्येक वडाहरूमा पुग्दाखेरि टोलमा पनि जानुपर्दछ, बस्ती बस्तीमा पुग्नु पर्दछ। दुर्गम भनिएका ठाउँबाट हामी निर्विरोध निर्वाचित भएका छौँ भने बाक्लो बस्ती भएको ठाउँमा प्रतिस्पर्धाबाट हामीले विजय हासिल गर्नुपर्छ। विजय हासिल गर्ने एउटा हो जनताको समर्थन प्राप्त गर्ने कुराहरू त्यससँग जोडिएको कुरा। त्यसो हुनाले प्रतिस्पर्धा हो, हामी अधिकांश ठाउँमा जित्ने अपेक्षा गर्छौँ। तर प्रतिस्पर्धा हो, सबै ठाउँमा जित्ने सुनिश्चित पनि हुँदैन। त्यसैले सबै किसिमको मानसिकता बनाएर अगाडि बढ्नुपर्छ। जसले सबै खालको मानसिकता बनाउँदैन, खाली पोजिटिभ कुरा मात्रै हेर्छ, खाली सफलताको कुरा मात्रै हेर्छ, सबै ठाउँमा सरल कुरा मात्रै हेर्छ, त्यसले अप्ठ्यारो कुराको सामना गर्न सक्दैन। हामीले कहिले पनि निराश हुने होइन। हामी निराश हुन जान्दैनौँ। हामी आशावादी मानिस। हाम्रो उद्देश्य समाजको रूपान्तरण, देश र जनताको हितको निम्ति समर्पण, देशलाई स्वाभिमानी नागरिकहरूको देश बनाउन चाहन्छु। नेपाली भएकोमा गौरव बोध गर्न चाहन्छु। नेपालको मान मर्यादा प्रतिष्ठा बढेको देख्न चाहन्छु। त्यसको निम्ति नेपाललाई हामी समानता युक्त नेपाल, न्याय प्रदान गरिएको देश नेपाल, विकासको बाटोमा लम्केको नेपाल, समृद्धि प्रदान गर्ने देश नेपाल, सबै किसिमका अन्याय अत्याचार र थिचोमिचोबाट मुक्त भएर सबैको मर्यादाको रक्षा गर्ने देश नेपाल। त्यस्तो देश निर्माण गर्ने हाम्रो जुन सङ्कल्प हो, त्यो सङ्कल्पमा तपाईँहरू पनि दरो गरी अगाडि बढ्नुहुने मैले आशा गरेको छु, अपेक्षा गरेको छु। त्यस कार्यमा तपाईँहरू अगाडि बढ्नुहोस्। अहिले पार्टीमा प्रवेश गर्न चाहने सबैकोलाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यात्रा निरन्तर रूपमा अगाडि बढिन सकोस् भन्ने र सफलता हासिल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईँलाई उपयुक्त ठाउँमा सङ्गठित गरेर प्रत्येक तहका पार्टी कमिटीहरूले तपाईँलाई तत्त ठाउँमा समेट्नु हुनेछ। अहिले चुनावको बेलामा चुनावी कमिटी हुनेछ। चुनाव सम्पन्न भइसकेपछि पार्टीका अनेक वैधानिक सङ्गठनहरू छन्, त्यसमा आबद्ध गर्ने काममा पनि पार्टीको समेत निकायको ध्यान आकर्षित गर्नुपर्छ हामीले र गर्नका लागि यही ठाउँबाट आह्वान समेत गर्दै म आफ्नो मलाई यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। तपाईको सूचनाको साथी दैनिकी.com